नेपाल कृषि प्रधान देश भनेर चिनिँदै आएको हाम्रो पुरानो इतिहासलाई स्मरण गर्दै आज हामी फेरि साँच्चै कृषिको माध्यमबाट नेपाल र नेपालीहरूको समृद्धिको यात्रालाई ग्लोबल आईएमई बैंक सबैका लागि बैंक हामी अगाडि बढाउन खोजिरहेको छौँ। किनभने पुर्खौँदेखि नेपालमा हामी कृषिबाट नै हाम्रो समृद्धि छ भन्ने तथ्यलाई बिचमा गएर हामीले बिर्सँदै गएको अवस्थामा फेरि एकपटक सम्पूर्ण नेपालीलाई कृषिको माध्यमबाट आर्थिक समृद्धिको यात्रालाई सफल पार्न सकिन्छ भन्ने जुन एउटा तथ्य अनुसार काम गर्दै आएको छौँ। किनभने आजको युगमा कृषि एउटा आधुनिक कृषि प्रणालीबाट कृषिमा तरकारी फलफुल आदि उत्पादन गर्न सक्यौँ भने नेपालमा मात्र खपत हुन सकेन यदि भने पनि हामीलाई विदेश पनि पठाउन सकिन्छ भन्ने जुन उदाहरणस्वरूप आज कतारको एम्बेसडर जोको प्रमुख आतिथ्यमा हामी यो कार्यक्रममा जोडिएका छौँ। अवश्य नै नेपालमै खपत हुन्छ भने किन हामी विदेश पठाउने? यदि हामीले उत्पादन गरेका तरकारीहरू यदि हामीले मात्र खपत गर्न सकिएन, किसानहरूको लगानी नउठ्ने अवस्था भयो भने हामी विदेश पनि पठाउन सक्छौँ है। हाम्रो माध्यम विदेशसम्म जोडिएको छ भन्ने एउटा सूचना दिनको लागि र आजको यो कार्यक्रमले देशैभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू किसानहरूलाई यो समाचारबाट अवश्य पनि एउटा उत्साह र उमङ्ग पनि छाउनेछ।